नाम्ची जिल्लाको एसपी र मेरो पुलिस टिम यो भिडियोको माध्यमबाट एउटा कुरा भन्न चाहन्छ र अनि एउटा अपील गर्न चाहन्छ। कुरा यो हो कि केही दिन अगाडि नाम्ची पीएचमा एकजना नानीको मिसिङ रिपोर्ट हराएको रिपोर्ट दर्ज भएको थियो। हाम्रो नाम्ची थानाको इफेक्टिभ टिमले कडा इन्क्वायरी अनि इन्भेस्टिगेसन गर्दा ती हराएको नानीको उद्धार गरेर ल्याउनु सफल भयो। तर म तपाईहरूलाई यो केस अनि अरूहरू पनि धेरै केसको एक्जाम्पल लिएर यो भन्नु चाहन्छु कि सोसल मिडिया जस्तो फेसबुक, इन्स्टाग्राम, व्हाट्सएपहरूको माध्यमबाट हाम्रो नानीहरू कहाँ कहाँ कस्तो कस्तो अन्जान मान्छेहरूसित सम्पर्कमा आउँछ। ती अपरिचित व्यक्तिको इन्फ्लुएन्समा हाम्रो नानीहरू घरदेखि भागेर जान्छ अनि आफूलाई र आफ्नो परिवारलाई जोखिममा हाल्छ। यसकारण म र समस्त पुलिस टिम तपाईलाई अपील गर्छु कि आफ्नो नानीलाई अलिकति ध्यान राख्नुहोस् अनि उनीहरूको स्मार्टफोन युज गर्नुमा अलिक मोनिटरिङ गर्नुहोस्, सोधपुछ गर्नुहोस्। तपाईको नानीहरू कोसित सम्पर्कमा छ जसको खोज खबर राख्नुहोस्। नानीहरूको यो एजमा सही गलतको राम्रो पहचान हुँदैन, यस कारण गार्जियनको राम्रो निगरानीमा नानीहरूको राख्नु पर्छ। यहाँ गार्जियनको भूमिका धेरै इम्पोर्टेन्ट छ। मेरो र मेरो टिमको यो अपिल छ कि तपाईहरू अलिकति यो मामलामा अलिकति सजगतापूर्वक व्यवहार गर्नुहोस् र आफ्नो नानीहरूको अलिकति ध्यान राख्नुहोस्। नमस्कार सबैजनालाई। म स्पेसली ट्याक्सी ड्राइभर्स र अरू प्राइभेट गाडी कुदाउने चालकहरूलाई एउटा अपिल गर्न चाहन्छु कि कुनै पनि माइनर भनेको 18 वर्षदेखिका साना केटा या केटी, उहाँहरूलाई तपाईँले लिफ्ट दिनु अगाडि, तपाईँको गाडीमा हाल्नुभन्दा अगाडि चाहिँ उहाँहरूलाई सोधपुछ गर्नुहोस् कि उहाँहरूले आफ्नो गार्जेनबाट अनुमति लिएर त्यो गाडीमा बस्नु भएको हो कि होइन, र उहाँहरूसँग गार्जेन छ छैन। त्यो सबै जाने बुझी गरेर मात्रै तपाईँले आफ्नो गाडीमा चाहिँ त्यो माइनरहरूलाई पस्न दिनुहोस् र उहाँहरूलाई कहीँ लानु छ भने त्यो सोधपुछ राम्रो गरेर मात्रै लानुहोस्। किनभने यहाँ हाम्रो धेरै मिसिङ रिपोर्टहरू, माइनर्सहरू मिसिङको धेरैवटा केसहरू भएको छ र त्यसलाई चाहिँ हामीले किडन्यापिङ केसमा केसहरू रेजिस्टर हुन्छ र यस्तो खालको धेरैवटा घटना चाहिँ के भन्छ घट्न नदिनुको लागि चाहिँ तपाईँहरूले यो अपिल चाहिँ एकदम तपाईँले मनमा राखेर यहाँदेखि अगाडि काम गर्नुहोस्। धन्यवाद। नमस्कार। हामी सबैलाई निवेदन गर्न चाहन्छौँ कि यो सूचना सबैमा पुर्याइदिनुहोस् र हाम्रो नानीहरूमाथि आइपर्ने समस्यालाई समस्याबाट बचाइदिनुहोस्। धन्यवाद।